नुवाकोटका सुनिल थापा मगरले द भोइस अफ नेपाल सिजन 3 को ब्लाइन्ड अडिसनमा तहल्का मचाएका छन्। उनले ब्लाइन्ड अडिसनमा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल भएका थिए। सुनिल द भोइस अफ नेपाल सिजन 3 मा चारैजना कोचलाई आफूतर्फ फर्काउन सफल दोस्रो प्रतियोगी पनि हुन्। उनले ब्लाइन्ड अडिसनमा मलाई छोडी नजाऊ बोलको गीत गाएका थिए। उनको आवाज सुनेर कोच दीप र कोच राजुले एकैपटक बर्जर दबाएका थिए। त्यसपछि कोच तृष्णाले र अन्तिमतिर कोच प्रमोद पनि उनीतर्फ फर्किएका थिए। उनी कोच दीपको टिममा छन्। 29 वर्षीय सुनिल नुवाकोट निवासी हुन्। मगर संस्कृतिको विभिन्न पक्षहरूलाई पछ्याउँदै हुर्किएका सुनिलले घाटु सुरठी लगायतका संस्कृतिबाटै सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पाएका हुन्। किसानको परिवारमा हुर्किएका सुनिललाई उनको परिवारले पढेर राम्रो सरकारी जागिरमा लाग्न सल्लाह दिएका थिए। तर उनलाई भने सङ्गीतमै रुचि भएकोले उनी साङ्गीतिक क्षेत्रमै लागेका हुन्। अहिले भने उनको परिवारले पनि उनलाई गायन क्षेत्रमा लाग्न प्रेरणा दिएका छन्। आदरणीय दर्शकबिन, तपाईँलाई सुनिलको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।